हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। हेलो एन्ड नमस्कार साथीहरू, फाइनली सामसङ ग्यालेक्सी A10 नेपालमा लन्च हुन गइरहेको छ। आज हामी यसको कन्फिगरेसन र यसको प्राइसको बारेमा कुरा गर्नेछौँ। सो विदाउट डिले लेट्स बिगिन। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। साथीहरू, सामसङ कम्पनी र शाओमीको चाहिँ कम्पिटिसन चाहिँ एकदमै राम्रो भइरहेको छ। यिनीहरूको कम्पिटिसनले हामीलाई पनि फाइदा भइरहेको छ। सामसङको भनाइअनुसार 2019 उनीहरूले विभिन्न मोबाइललाई मार्केटमा लिएर आउने तयारी गरेका छन्। स्पेसली उनीहरूले साउथ एसियन मार्केटमा, किनभनेपछि 2018 चाहिँ शाओमीले चाहिँ ओभरटेक गरेको थियो जुन चाहिँ सामसङको मार्केटलाई। र साथीहरू, यही कुराहरूलाई मध्यनजर राख्दै रेडमी नोट 7 चाहिँ 5 अप्रेलमा लन्च हुन गइरहेको छ। योभन्दा पहिला हामीले सामसङको चाहिँ 2 मोबाइलहरूलाई नेपालमा देख्न सक्ने सम्भावना एकदमै बढी मात्रामा रहेको छ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरू सुन्यो भने चाहिँ यही हप्ता चाहिँ सामसङ ग्यालेक्सी A10 र A20 चाहिँ नेपालमा आउनेछ। साथीहरू, माइट बी सायद मैले यो भिडियो बनाउने बित्तिकै सायद नेपालमा पनि यो मोबाइल चाहिँ आइसकेको होला। नआएको भयो भने भोलि या पर्सि तपाईँहरूले चाहिँ सामसङ ग्यालेक्सी A10 मार्केटमा देख्न सक्नुहुनेछ। साथीहरू, यदि हामीले सामसङ ग्यालेक्सी A10 डिस्प्लेको कुरा गर्ने हो भने तपाईँहरूले 6.2 इन्चको IPS LCD प्लस HD ग्यालेक्सी A10 पनि हामीले नोच डिस्प्ले देख्न सक्नुहुन्छ। यदि हामीले चाहिँ सामसङको भाषामा भन्यो भने इन्फिनिटी V डिस्प्ले हामीले यसमा देख्न सक्नेछौँ। यसै गरी साथीहरू, यदि हामीले यसको प्रोसेसरको कुरा गर्ने हो भने 7884 एक्सनसको प्रोसेसरको साथमा हामीले चाहिँ 2 GB ऱ्याम र 32 GB रोम भएको चाहिँ मोबाइल चाहिँ हामीले नेपालमा देख्न सक्छौँ। 512 GBसम्मको स्टोरेज चाहिँ हामीले बढाउन सक्छौँ जुन चाहिँ थ्रोड माइक्रो SD कार्ड। यदि हामीले ग्यालेक्सी A10 क्यामराको कुरा गर्ने हो भने हामीले यसमा चाहिँ 2 क्यामरा देख्न सक्नेछौँ। जुन चाहिँ यिनीहरूको मेन क्यामरा रहेको छ 13 MP रहेको छ भने चाहिँ यसै गरी चाहिँ हामीले चाहिँ 5 MP चाहिँ सेल्फी क्यामरा देख्न सक्नेछौँ। र यिनीहरूको 2 क्यामरामा चाहिँ LED फ्ल्यास लाइट रहेको छ। 3400 mAh ब्याट्रीको साथमा हामीले आउट अफ द बक्स एन्ड्रोइड 9.0 पाएर देख्न सक्नेछौँ जुन चाहिँ सामसङको चाहिँ 1 UI हामीले यसमा पाउनेछौँ। र साथीहरू, यदि हामीले यसको प्राइसको कुरा गर्ने हो भने एक्ज्याक्टली प्राइस चाहिँ म थाहा छैन, तर लिक्स र रुमरहरूको कुराहरूलाई हामीले मध्यनजर राख्ने हो भने चाहिँ यो मोबाइल चाहिँ 15,000 तल प्राइसमा हामीले पाउन सक्नेछौँ। जुन चाहिँ 13-14,000 बिचमा तपाईँहरूले चाहिँ सामसङ ग्यालेक्सी A10 नेपालमा पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, यदि हामीले चाहिँ सामसङ ग्यालेक्सी A10 13,000 पायौँ भने चाहिँ एकदमै राम्रो छ, जसमा चाहिँ हामीले चाहिँ 2 GB ऱ्यामको साथमा 32 GB हामीले चाहिँ इन्टरनेट स्टोरेज देख्न सक्नेछौँ। एक्सनोसको प्रोसेसर रहेको छ जुन चाहिँ 7884, यो पनि एउटा राम्रै प्रोसेसर हामीले मानिन्छ मिड रेन्ज मोबाइलमा होइन। त्यसै गरी चाहिँ हामीले चाहिँ यसमा इन्फिनिटी V डिस्प्ले पनि देख्न सक्छौँ जुन चाहिँ अब फुल HD त होइन, HDO भए पनि साथीहरू हामीले चाहिँ एउटा चाहिँ एकदमै युनिक डिस्प्ले चाहिँ देख्न सक्छौँ जुन चाहिँ नोच रहेको छ। र साथीहरू, आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा हाम्रो भिडियोलाई लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। र टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा अपडेट हुनको लागि टेकनेप युट्युब च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। तबसम्मको लागि बाबा, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।